हेलो गाइस वेलकम छ हजुरलाई मेरो न्यू च्यानलमा र यो मेरो फर्स्ट भ्लग हुनेछ जस्तो गाइस प्लिज मलाई सपोर्ट गरिदिनु होला। यो म डेली लाइफ अपडेट सेयर गर्छु र यो मेरो छोरालाई स्कुल लग्दाखेरिको भिडियो यो भ्लग हो। मेरो छोरा सबै हाई भन्दैछ, हजुरहरु पनि हाई भनिदिनु होला। हाई भन्दैछ, सब गर्छु सबै सन्चै हुनुहुन्छ भनेर। यहाँ हेर्नु मेरो हस्बेन्डको रियाक्सनमा भिडियो बनाउँदा र मैले आद्विकलाई प्ले ग्रुपमा दिएको छु, गुरु ग्लोबल प्ले स्कुलमा बडपथरमा। त्यो आद्विकलाई मैले बाई भनेर हैन, आद्विकको साथीलाई बाई भने र हामी यहाँ रुङ्गी रुङ्गी अल्छी लागेर हामी आइसक्रिम खान गयौँ। 11:30 मा छुट्टी हुन्छ, त्यत्रो गरम कति रुङ्नु भनेर आइसक्रिम खायौँ र मलाई आइसक्रिमले पुगेन, दुईटा खाएर हस्बेन्डले भन्नुभयो सर्दी लाग्ला राति, रातभरि खोक्ला भयो। मैले के भने केही छैन भनेर, किन यस्तो गरम थियो हैन, सक्दिनँ थियो बर्दास गर्न, मलाई गरम बर्दास हुँदैन र मैले दिनभरको भ्लग सुट गर्नु पाइनँ किन म नर्भस थिएँ। फर्स्ट भ्लग थियो भने मेरो छोराले सबैलाई बाई भनौँ र मैले फेसहरू धुलाएर स्किन केयर गरेँ। त हजुरलाई मिल्छु अर्को भ्लगमा। स्टे ट्युन फर अनदर भ्लग। गुड नाइट।